नमस्ते, स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। आज हामी एन्टोनियम्स विपरीतार्थक शब्दको पार्ट टूमा छौँ। हामीले योभन्दा अगाडि पार्ट वानमा चाहिँ अलिअलि शब्दहरू हेऱ्यौँ, त्यसको चाहिँ अपोजिट ठ्याक्कै असमान अर्थ आउने शब्दको चाहिँ अर्थ हेऱ्यौँ है। अब यो पार्टमा पनि हामी अलिअलि कुनै कुनै शब्दहरू सजिलो गाह्रो सबैको मिलाएर बुझ्ने गरी नेपाली मिनिङसहित हामी एन्टोनियम्स है जसलाई चाहिँ विपरीतार्थक शब्द भन्छ हो त्यसको बारेमा हेर्छौँ है। त ल मैले सुरु गरेँ, फर्स्टमा म लेख्छु अनि त्यसपछि तपाईँलाई बुझाउँछु है। ल, ब्याकवर्ड को के हुन्छ फरवर्ड, त्यस्तै गरी ब्यालेन्स इम्ब्यालेन्स, यस्तै गरी ब्यान पर्मिट, बेसिक सुबर्डिनेट, त्यस्तै गरी ब्याटल, यसपछि पिस, ब्युटिफुल अग्ली, यसपछि बिफोर को आफ्टर, यस्तै गरी बिगिन फिनिस, त्यसपछि बिगिनिङ इन। ल, यतिको गरौँ है त फर्स्टमा। अब ब्याकवर्ड भनेको के हो भन्दाखेरि चाहिँ अब के अरे पछि पर्नु होइन हो, जुन चाहिँ अब मैले चाहिँ के लेखेँ यहाँनेरि पछि पर्नु अथवा ल पछि मात्र लेखौँ न होइन हो। अब फरवर्ड भनेको के हो, अघिल्तिर होइन हो। अब यो भनेको ठ्याक्कै के हो पछिल्तिर, यो भनेको के हो अघिल्तिर। ल, यो भनेको अघिल्तिर ठ्याक्कै म लेख्छु, थोरै मिस्टेक भयो, अघिल्तिर है। त्यस्तै गरी ब्यालेन्स भनेको के हो सन्तुलन, होइन सन्तुलनमा रहने ब्यालेन्समा रहने हुन्छ नि है। त्यस्तै गरी इम्ब्यालेन्स भनेको के हो असन्तुलन है। ठ्याक्कै अपोजिट मिनिङ आयो कि आएन, ठ्याक्कै असमान मिनिङ आयो कि आएन हो, के चाहिँ भयो यो, यो चाहिँ के भयो विपरीतार्थक शब्द भयो होइन, यो चाहिँ के भयो एन्टोनियम भयो। त्यस्तै गरी ब्यान भनेको के हो प्रतिबन्ध लगाउनु होइन, केही कुरालाई चाहिँ निषेध गर्नु, केही कुरालाई चाहिँ गर्न नदिनु, आउन नदिनु हो, यो चाहिँ के भयो ब्यान भयो। नेपालमा यो एडल्ट फिल्महरू पोर्नोग्राफिक फिल्महरू ब्यान गरिएको छ, त्यस्तै यो ब्यानलाई चाहिँ त्यसरी नै युज गर्दाखेरि ठिक हुन्छ है त। ल, अब पर्मिटमा चाहिँ के छ अनुमति दिनु है त। यो एउटा उत्तौलो भाइ छ, अब उत्तौलोलाई उत्तौलै एन्सर दिनु पऱ्यो नि त है। ल, त्यो भाइ पनि त्यति सुनेपछि गयो। ल, के अरे पर्मिट भनेको अनुमति दिनु है। ल, त्यस्तै गरी ब्याटल भनेको के हो, ब्याटल भनेको लडाइँ झगडा है। ए, मैले माथि बेसिक छुटेछ, ल यही नै गरेँ, ब्याटल भनेको लडाइँ झगडा। त्यस्तै गरी पिस भनेको के हो शान्ति है, सबैजना मिलेर बस्ने शान्ति है, शान्ति। ल, अब माथि हेर्नु, बेसिक भनेको के हो त, के हो भन्दाखेरि आधारभूत होइन, हामीलाी चाहिँदै नब्बै नहुने हामीलाई चाहिँ हुनैपर्ने कुरा आधारभूत, जस्तै हाम्रो बेसिक निड भनेर हामी भन्छौँ, हाम्रो चाहिँ अब घाँसबास कपास होइन, अनि त्यसपछि एजुकेसन चाहिँ अब हाम्रो चाहिँ बेसिक निडमा पऱ्यो, त्यसपछि सुबर्डिनेट भनेको चाहिँ के हो गौण है त। त्यसपछि ब्युटिफुल भनेको के हो त सुन्दर होइन, आकर्षक सुन्दर। त्यसपछि अग्ली भनेको के हो कुरूप नराम्रो है, कुरूप। त्यसपछि बिफोर भनेको के हो अगाडि, सिम्पली अगाडि। आफ्टर भनेको के हो पछाडि, ल पछाडि। यसरी चाहिँ तपाईँले विपरीतार्थक शब्द एन्टोनियम युज गर्नुभयो। अब बिगिन भनेको के हो थाल्नु, प्रारम्भ गर्नु। त्यसपछि फिनिस भनेको के हो सक्नु, सिद्ध्याउनु है। यसै बिगिनिङ भनेको के हो थालनी अथवा प्रारम्भ। त्यस्तै भनेको इन्ड भनेको के हो समाप्ति अथवा टुङ्ग्याउनु है। ठ्याक्कै अपोजिट मिनिङ आयो कि आएन, तपाईँलाई त्यस्तो लाग्यो कि लागेन हो, यो चाहिँ के भयो विपरीतार्थक शब्दहरू भए। ल, अब यस्तै गरी अरू पनि गरौँ, जति प्र्याक्टिस गर्यो त्यति आउँछ है त। ल, बिलिभ
एउटा बिलिभ छ, उतापट्टि डिसबिलिभ. यस्तै गरी बेनिफ्याक्टर, त्यसपछि म्यालेफ्याक्टर. यस्तै गरी बेनिफिट, त्यसपछि बेनिफिटको उल्टो के हुन्छ, फाइदाको घाटा, लस. त्यस्तै गरी बर्थ, जन्मनुको, मरण, डेथ, मर्नु होइन हो मरण. त्यसपछि बिटरको के हुन्छ, स्विट होइन, तितोको गुलियो. यस्तै गरी बोल्ड भनेको सुरो होइन, एकदमै वीर. त्यसपछि यसको उल्टो कावर्ड होइन, के हो, डरछेरुवा होइन, कातर भनेर बुझियो. अनि यसपछि अर्को के गरौँ, बोल्डलाई चाहिँ यो चाहिँ यो चाहिँ यस्तो गरौँ, ब्रेभको चाहिँ कावर्ड गरौँ, ब्रेभको चाहिँ कावर्ड गरौँ, अनि बोल्डको चाहिँ के गरौँ भन्दाखेरि म यहाँ लेख्छु है त, बोल्डलाई चाहिँ क्रेभेन गरौँ ल, क्रेभेन गरौँ. यस्तै गरी ब्राइट भनेको चम्किलो, डिम भनेको मधुलो होइन, मलिन. त्यसपछि ब्रिलियन्ट, ब्रिलियन्ट भनेको के हो, तेजिलो होइन, चम्किलो होइन. त्यसपछि त्यसपछि डल भनेको के हो, मन्द, जसलाई चाहिँ लठुवा भनिन्छ होइन, हो त्यो भयो. त्यसपछि अर्को छ बोर्ड होइन, बोर्डको के हो, न्यारो. यस्तै गरी बिल्ड को डेमोलिस. यस्तै गरी बाई किन्नुको, बेच्नु सेल. त्यसपछि काम होइन, शान्त, शीतल. कामको के हो, नोइजी होइन, हल्ला हल्ला गर्ने, अशान्त. यस्तै गरी क्यान्सल होइन, रद्द गर्नुको के हो, रेटिफाई, लागू गर्नु. ल यसको फेरि म नेपालीमा ठ्याक्कै मिनिङहरू नेपालीमै लेखिदिन्छु है त, ल हामी ध्यान दिएर हेरौँ ल. बिलिभ भनेको के हो, विश्वास गर्नु. मैले विश्वास गर्नु लेख्छु, विश्वास गर्नु है त, गर्नु. यस्तै गरी डिसबिलिभ भनेको के हो, डिसबिलिभ भनेको के हो, अविश्वास गर्नु अथवा विश्वास नगर्नु. त्यो पनि लेख्छु, विश्वास नगर्नु है, नगर्नु. यस्तै गरी बेनिफ्याक्टर भनेको के हो, परोपकारी, परोपकारी. त्यसपछि म्यालिफ्याक्टर भनेको के हो, अपराधी है, ठ्याक्कै उल्टो, अपराधी. ल त्यस्तै गरी बेनिफिट भनेको के हो, फाइदा है, बेनिफिट भनेको फाइदा, लाभ, फाइदा लाभ. यसपछि लस भनेको के हो, नोक्सान, हानि, नोक्सान, हानि. ल त्यसपछि बर्थ भनेको के हो, जन्म. त्यसपछि डेथ भनेको के हो, मरण अथवा मृत्यु. यस्तै गरी बिटर भनेको के हो, तितो, तितो तितो अथवा कटु. त्यसपछि स्विट भनेको के हो, मिठो होइन, मधुर, मिठो, मधुर, मधुर. ल त्यस्तै बोल्ड भनेको के हो, सुरो होइन, एकदमै के भन्छ, वीर. अब त्यसपछि के छ, क्राभेन भनेको के हो, डरछेरुवा, डर छेरुवा. क्राभेन भनेको डरछेरुवा, छेरुवा. ल त्यसपछि ब्रेब भनेको पनि के हो, सुरो, वीर है, सुरो, वीर. यस्तै गरी कावर्ड भनेको के हो, कातर अथवा डरछेरुवा नै लेखौँ न है त. ल यस्तै गरी ब्राइट भनेको के हो त, चम्किलो, उज्यालो है, चम्किलो, उज्यालो, उज्यालो. त्यसपछि डिम भनेको के हो, मधुरो, ल सिम्पली मधुरो. अब त्यसपछि ब्रिलियन्ट भनेको के हो, प्रखर होइन, तेजिलो, एकदमै जान्ने. त्यसपछि डल भनेको के हो, मन्द अथवा लठुवा. त्यस्तै गरी के छ यहाँनेरि, ब्रोड होइन, ब्रोड भनेको के हो, फराकिलो, फराकिलो अथवा चौडो. त्यस्तै गरी न्यारो भनेको के हो, साँगुरो, साँगुरो है. ल बिल्ड भनेको के हो त, बिल्ड भनेको बनाउनु, केही चिज बनाउनु, घर बनाउनु, रोड बनाउनु, हरेक चिज, जे कुरा नि बनाउनु. त्यसपछि डेमोलिस भनेको के हो, भत्काउनु है, केही इन्फ्रास्ट्रक्चर भत्काउनु.
है डेमोलिस भन्छ ल त्यसपछि बाई भनेको के हो सिम्पली किन्नु त्यसपछि सेल भनेको के हो बेच्नु बेच्नु त्यसपछि काम भनेको के हो शान्त होइन मन्द स्वभाव एकदमै राम्रो त्यसपछि नोइजी भनेको के हल्ला हो हल्ला गर्ने अशान्त हल्ला गर्ने ल हल्ला गर्ने हल्ला हुने है क्यान्सल भनेको के हो रद्द गर्नु क्यान्सल भनेको रद्द गर्नु यानि सी छुटेछ माई ब्याड ल म यहाँ लेखिहाल्छु क्यान्सल भनेको के हो भन्दाखेरि रद्द गर्नु रद्द गर्नु यस्तै गरी ऱ्याटिफाई भनेको के हो लागू गर्नु लागू गर्नु ल हामीले हामीले कति हेरेछौँ ए जम्मा यति त गरेछौँ है अब अझै अलिअलि गरौँ अनि हामीलाई आउँछ है त अब अब धेरै नगर्ने अब चार पाँचवटा मात्रै गर्ने है ल मैले गरेँ अरू लेखेँ क्यापेसिटी भनेको के हो अब केही चिज अटाउने होइन समर्थता त्यसपछि इनक्यापेसिटी भनेको असमर्थता त्यसपछि यस्तै गरी केयर भनेको के हो अब कसैलाई केयर गर्ने भन्छ नि होसियारी अब त्यसपछि अनकन्सर्न यसको चाहिँ अपोजिट अनकन्सर्न होइन व्यवस्था गर्ने लापरवाही गर्ने अनक्यान्सर भएछ है ठिकै छ मिलाउँला अनकन्सर्न यस्तै गरी क्याजुअल केयरलेस ए क्याजुअलको प्लान्ड प्लान्ड यस्तै गरी कसियसको कसियस भनेको सचेत यसको क्लियरलेस यस्तै गरी सर्टेन अनसर्टेन यस्तै गरी चिप को डियर अथवा एक्सपेन्सिभ चेयरफुल को स्याड सिभिल मिलिटरी सिभिलाइजेसन भनेको सभ्यता यसको उल्टो के हो बार्बरिज्म यो यो भनेको के हो के हो असभ्यता होइन कोही चाहिँ सभ्य सभ्य न सभ्य नभई बस्ने असभ्यता ल यस्तै गरी क्लेम क्लेमको ड्रप होइन छाडिदिनु दाबी गर्नु छाडिदिनु त्यस्तै गरी क्लिनको सफाको डर्टी फोर क्लियरको क्लियरको डिम ल यति गरौँ है अब हामी कहाँदेखि अब क्यापेसिटी भनेको के हो केही कुरा अटाउने होइन अथवा समर्थता त्यसपछि इनक्यापेसिटी केही केही गर्न नसक्ने केही कुरामा केही नअटाउने है यो चाहिँ भन्नुको मतलब असमर्थता यस्तै गरी केयर भनेको के हो त है केयर भनेको होसियारी अनि अनकन्सर्न भनेको के हो लापरवाही लापरवाही त्यसपछि क्याजुअल भनेको के हो आकस्मिक त्यसपछि प्लान्ड भनेको के हो सुनियोजित होइन प्लान अब नामै प्लान छ होइन प्लान भनेको त सुनियोजित नै हुनु पऱ्यो नि होइन हो प्लान्ड भनेको के हो सुनियोजित ठ्याक्कै उल्टो है के अरे आकस्मिक होइन एक्कासी हुने र सुनियोजित अब यो भनेको प्लान गरेर हुनेमा त ठ्याक्कै अपोजिट भयो नि त हो त्यस्तै गरी अब अर्को छ कसियस यो भनेको सचेत कसियस भनेको के हो सचेत अथवा के हो सतर्क तर केयरलेस भनेको के हो होइन सचेत नहुने सतर्क नहुने है अब यो यो भनेको यो हुस्सु है केही पनि थाहा नहुने एकदमै केयरलेस बेपरवाह भन्छ नि हो त्यस्तै अब सर्टेन भनेको के हो निश्चित होइन केही केही कुरा हुन्छ नि तपाईँलाई थाहा छ के हो सर्टेन त्यसपछि अनसर्टेन अनिश्चित है अब केही कुरा चाहिँ कतिसम्म हुन्छ थाहा छैन के हुन्छ थाहा छैन त्यो के हो अनिश्चित त्यस्तै गरी चिप भनेको यो सस्तो हलो होइन सस्तो त्यसपछि डियर भनेको के हो महँगो अब चिपको एक्सपेन्सिभ पनि लेख्न सक्नुहुन्छ यस्तै गरी चेयरफुल भनेको के हो चेयरफुल भनेको प्रसन्न होइन प्रसन्न हुनु अथवा प्रफुल्ल हुनु है प्रफुल्ल हुनु
त्यस्तै गरी स्याड भनेको उदास उदास निराश होइन दुःख लाग्ने र सिभिल भनेको के हो सिभिल भनेको निजामती है त्यसपछि मिलिट्री भनेको के हो जङ्गी होइन सेना सिभिलाइजेसन भनेको सभ्यता होइन हामी अहिले सिभिलाइजेसनमा छौँ सिभिलाइजेसनमा बसिरहेको छौँ त्यसपछि बार्बरिजम भनेको के हो असभ्यता जुन चाहिँ सिभिलाइजेसनभन्दा पहिला थियो होइन मान्छेहरू सभ्य हुनुभन्दा पहिले के थिए बार्बरिक थिए है अब पहिला चाहिँ अब सभ्यता होइन अब एक्लै अर्कालाई हेल्प गर्नुपर्छ सँगै मिलेर बस्नुपर्छ भन्ने कुरा थिएन त्यो चाहिँ केले सिकायो सिभिलाइजेसनले सिकायो सभ्यताले सिकायो हो त्यो त्यो भन्नुको मतलब मान्छे पहिला बार्बरिक थिए है ल अब क्लेम भनेको के हो त दाबी गर्नु यो चाहिँ मेरो हो भनेर भन्नु होइन दाबी गर्नु ड्रप भनेको यो छाडिदिनु होइन छाडिदिनु ल यसपछि छाडिदिनु छाडिदिनु अब क्लिन भनेको सफा सुग्घर है थाहा छँदैछ सफा सुग्घर त्यसपछि डर्टी भनेको के हो मैला फोहोर फोहोरी है फोहोरी ल त्यसपछि क्लियर भनेको के हो सफा छर्लङ्ग अझै छर्लङ्ग लेख्दा राम्रो है मैले लेख्छु छर्लङ्ग त्यसपछि क्लियरको डिम डिम भनेको के हो कुर्मौलो होइन तिरिमिरी देखिने कुर्मौलो ल यति गरौँ अब एक्चुअली हामी सर र रिभाइज गरौँ हामीले के पढेछौँ भनेर अनि ठिक हुन्छ है त म चाहिँ ठ्याक्कै इङ्ग्लिसमा भन्दै जान्छु तपाईँ चाहिँ त्यसको ठ्याक्कै त्यसको एन्टोनियम ठ्याक्क पढ्नुहोस् है त म चाहिँ ब्याकवर्ड हुन्छु तपाईँ चाहिँ फरवर्ड भनेर सम्झिनुहोस् अनि चाहिँ सोच्नुहोस् अनि ठिक भइहाल्छ है त ल ल मैले सुरु गरेँ ब्याकवर्ड ब्यालेन्स ब्यान बेसिक ब्याटल ब्युटिफुल बिफोर बिगिन beginning believe benefactor benefit birth bitter bold brave bright brilliant broad build buy calm cancel capacity cure casual cautious certain cheap cheerful civil civilization claim clean clear ल अब फेरि तलबाट ठ्याक्क माथि हेर्दैछौँ अब चाहिँ के गरौँ भनेदेखि अब चाहिँ म दुबै भन्छु क्लियर डिम क्लिन डर्टी यसरी भन्छु तपाईँहरू पनि पढ्नुहोस् है ल मैले सुरु गरेँ तलदेखि म हाइलाइट पनि गर्दै जान्छु यसरी ल रेडी क्लियर डिम क्लिन डर्टी क्लेम ड्रप सिभिलाइजेसन बार्बरिजम सिभिल मिलिटरी चियरफुल स्याड चिप डियर सर्टेन अनसर्टेन कसियस केयरलेस क्याजुअल प्लान्ट त्यसपछि क्योर अनकन्सर्न क्यापेसिटी इनक्यापेसिटी क्यान्सर रेटिफाई क्लेम नोइजी बाई सेल बिल्ड डेमोलिस बोर्ड न्यारो ब्रिलियन्ट डल ब्राइट ड्रिम ब्रेभ कवर्ड बोल्ड क्याभेन बिटर स्विट बर्थ डेथ benefit loss benefactor malefactor believe disbelieve beginning end begin finish before after beautiful ugly battle peace basic subordinate ban permit balance imbalance backward forward ठ्याक्क म यहाँनेरि तपाईँलाई चाहिँ सजिलो हुने गरी यस्तो एरो पनि लगाइदिन्छु है यो चाहिँ तपाईँले चाहिँ ठ्याक्कै स्क्रिनसट लिएर राख्नुभयो भने पछि पछि पनि पढ्न चाहिँ सजिलो हुन्छ यहाँनिर तलमाथि अलिकति भएको जस्तो छ है तपाईँलाई चाहिँ पढ्न गाह्रो हुनसक्छ ल म यस्तो गरेर अहिले म ठ्याक्कै तपाईँले स्क्रिनसट मिल्ने गरी ठ्याक्क मिलाइदिन्छु अनि तपाईँले चाहिँ फोटो खिचेर
गर्न सक्नुहुन्छ है, अनि पछि पछि पनि पढ्न सक्नुहुन्छ। यो थोरै लेख्दाखेरि तलमाथि भएको छ है, तपाईँले चाहिँ हुनसक्छ। ल ठ्याक्कै यो ल म ठ्याक्कै मिलाउँछ ल ल ल यतिको खिच्नुहोस्। 1, 2, 3 खिच्नु भयो। ल अब अर्को ल यति खिच्नुहोस् भयो, तपाईँले भयो भनेपछि म तल लगिहाल्छु नि त ल। अनि यतिको खिच्नुहोस् अनि पढ्नुहोस् प्र्याक्टिस गर्नुहोस् सबै कुरा अनि आइहाल्छ भइहाल्छ है। त त्यसपछि हामीले यो यो पार्ट टू भयो, हामीले पार्ट वान पनि गरेका छौँ, यस्तै गरी पार्ट टू, पार्ट थ्री, अब पार्ट फोर, पार्ट फाइभ कतिसम्म हुन्छ हामी चाहिँ बनाउँदै जान्छौँ। तपाईँले चाहिँ अब कसरी गर्ने, कसरी अगाडि बढ्ने भनेर अझै हामीलाई सल्लाह सुझाव दिनुभयो भने हामी अझै राम्रो गर्न सक्छौँ है। अब त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ।